निर्वाचन आयोगले दुई गते हुने समानुपातिक उम्मेद्वारको बन्द सूचीलाई आधार मानेर असोज एक गते नै प्रतिनिधि सभाको कार्यकाल सकिने भनेको छ तर संविधानले पाँच वर्ष भनेको संसदको कार्यकाल तोक्ने अधिकार आयोगको नभएको भन्दै विरोध भइरहेको छ सरकार संसद र आयोग बीच प्रतिनिधि सभाको अवधिबारे किन बढ्यो विवाद के हुन् त विवादका विषय संघीय संसदको कार्यकाल संविधानमा पाँच वर्ष उल्लेख गरिएको छ तर कहिले अन्त्य हुने भन्ने संविधान र कानुन कतै व्यवस्था छैन कार्यकालका बारे दलहरूबीच छलफल चलिरहेकै बेला आयोगले असोज दुई गते हुने समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची बुझाउनु अघि नै अवधि सकिने भन्यो भदौ बिचमा निर्णय गरेको भन्दै सचिवालयमा पत्र नै पठायो आयोगको यो कदमलाई सत्तारूढ र विपक्षी दलले सदनको क्षेत्राधिकार मिचेको भनेर अर्थाइरहेका छन् तर कार्यकालका विषयमा उनीहरूबीच पनि फरक मत छ बन्दसूची बुझाउँदैमा कार्यकाल नसकिने भनिरहेको सत्तारूढ गठबन्धनको धारणामा नेकपा एमाले सहमत छैन कम्तीमा नामाङ्कनको दिन अघिल्लो दिनबाट चाहिँ कार्यकाल सकिनुपर्छ भन्ने पक्षमा तर यो तोक्ने अधिकार चाहिँ निर्वाचन आयोगलाई कुनै ऐन कानुन संविधानले दिएको छैन र उसले क्षेत्राधिकार मिचेकै तर उहाँहरूले किन किन एकदम हतार भए जस्तो कसैले चाहिँ एकदमै चाहिँ पछाडिबाट होइन आजै गर अहिले गर चाहिँ चिठी पठाइहाल भने जस्तो भनेपछि अलिकति चाहिँ जो तटस्थ र निष्पक्ष देखिनुपर्ने आफ्नो निर्णयमा विवाद हुन थालेपछि आयोगले पनि अहिले ठोकुवा नगरेको तर जानकारी मात्रै गराएको भन्न थालेको छ आश्विनको दुई गतेबाट मनोनयन सुरु हुन्छ सङ्घीय संसदको समानुपाति पनि सङ्घीय संसद हो नि त त्यसो भए उनीहरूले त्योभन्दा अगाडि समाप्त हुने गरी अधिकार प्राप्त अधिकार निकायले घोषणा गरिदिएदेखि आयोगलाई कामकाज गर्न सहज हुन्छ यो बन्द सूची हटाउने कुरादेखि लिएर आयोगको कदममा सरकार भने असन्तुष्ट छ कसैको उक्साहटमा आयोगले सदनको क्षेत्राधिकार मिचेको सरकारको आरोप छ प्रतिनिधि सभाको कार्यकालको रिक्तताको परिकल्पना नगरिएकाले प्रत्यक्ष प्रत्यक्षतर्फको मनोनयनसम्म सदन रहने सरकारको बुझाइ छ पाँच वर्ष अवधि भने जुन तोकेको छ त्यो चाहिँ फागुन बिससम्म नै पुग्नुपर्ने अवस्था रहन्छ तर उहाँले चाहिँ नि संसदको आयु ल सकियो या नोमिनेसन गर्ने बित्तिकै सकियो समानुपातिकको नोमिनेसन नै कहाँ हो र समानुपातिको फाइनल त सोह्र गते हुन्छ लिस्टको फाइनल सोह्र गते हुन्छ कसरी चाहिँ चाहिने समानुपातिको हाल्ने बित्तिकै सकिने भन्ने कुरो त हुँदैन नि त समानुपातिक सूची बुझाउने अघिल्लो दिन अर्थात् असोज एक गते नै संसदको चालु अधिवेशन अन्त्य गर्ने सरकारको तयारी छ संसदको कार्यकालको निर्णय भने सरकारमै निर्भर हुने संसद सचिवालयले प्रश्न पारेको छ कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी गिमिरेका साथ दशरथ राई र दीपक आचार्य काठमाडौँ